भारत सरकारले मध्य प्रदेशको सर्लाही रौतहट र सप्तरी जिल्लामा तीन हजार एलपी ग्यास चुलो र ग्यास सिलिन्डर सहयोग स्वरूप बाँध्ने भएको छ भारत सरकारको आर्थिक सहयोगमा उक्त सामग्रीहरू नेपाल भारत महिला मैत्री समाजले वितरण गर्नेछ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा बुधबार भारतीय राजदूतावास काठमाडौँ र नेपाल भारत महिला मैत्री समाज समाजबीच यो सामग्री वितरण गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ भारत नेपाल विकास सहकारी कार्यक्रम अन्तर्गत भारतले यो सहयोग गर्न लागेको जनाइएको छ भारत सरकारको नेपाली दुई करोड चार लाख नब्बे हजार अनुदान सहयोगमा मध्य प्रदेशका तीन जिल्लामा तीन हजारवटा एलपी ग्यास चुलो ग्यास सिलिन्डर लगायत सामग्री नेपाल भारत महिला मैत्री समाजतर्फ उपलब्ध गराइनेछ यो योजना भारत स्वतन्त्र भएको पचहत्तर वर्षको उत्सव मनाउन भारत सरकारले अघि सारेको आजादीका अरमद महोत्सव अन्तर्गत यस वर्ष नेपालमा उद्घाटन गरिने पचहत्तरवटा परियोजना मध्येको एक हो दाउरा कोइला गुइठा जस्ता परम्परागत इन्धनमा निर्भर ग्रामीण क्षेत्रका घर परिवारसम्म एलपी ग्यास जस्ता सफा खाना पकाउने इन्धनको पहुँच विस्तार गर्न भारत सरकारले ल्याएको प्रधानमन्त्री उज्ज्वला योजनाबाट यो सञ्चालित रहेको छ